डाक्टर साहबले दिनहुँ बाथ रोगका बिरामी चेक जाँच गर्नुहुन्छ। हाम्रो समाजमा कस्तो रूपमा पाउनुहुन्छ बाथ रोगको अवस्था चाहिँ? अ, बाथरोग भनेको चाहिँ अब नेपालमा खास भन्ने हो भने बाथरोग धेरै नै एभिडेन्ट उसमै देखा परेको छ, धेरै मात्रामा छ, तर त्यसको डायग्नोसिस मात्र नभएको हो होइन। अब बाथरोग भन्ने पहिला त बाथरोग भनेको के हो भने धेरैले बुझेको छैन, अवेरनेस नभएर पनि हुनसक्छ। बाथरोगको लक्षणहरू देखेपछि विशेषज्ञकोमा नगइकन यो डायग्नोसिस नभएको हुनाले मात्र बाथरोग भन्ने खालि बुढाबुढीलाई मात्र हुन्छ भन्ने एउटा मिसकन्सेप्सन छ होइन। बाथरोग भनेको चाहिँ अब दिनदिनै हेर्दै जाँदाखेरि अब भनौँ WHO को तथ्याङ्क अनुसार भनिन्छ कि वर्ल्डमा मोर देन 10%लाई चाहिँ बाथरोग छ भनेर भनिन्छ होइन। अब त्यसरी नेपालमा त्यस्तो कुनै स्टडी त भएको छैन कतिजनालाई बाथ छ के छ भनेर। तर बाथरोग चाहिँ अब बिस्तारै बिस्तारै अवेरनेस बढ्न थाल्यो, डायग्नोसिस हुन थाल्यो। त्यसपछि अब बाथको बिरामीहरू चाहिँ दिनदिन बढेको देखिन्छ। यो बाथ रोग कस्तो रोग हो र कसरी मानिसमा देखा पर्छ? अब बाथरोग भनेको चाहिँ हामी यसरी बुझौँ, यो एक प्रकारको बाथरोग चाहिँ अटो इम्युन डिजिज पनि हो। अटो इम्युन भन्नाले के भन्दाखेरि जुन हाम्रो रोगसँग लड्ने शक्ति हुन्छ जसलाई इम्युन सिस्टम भन्छौँ, बाथरोगको बिरामीहरूमा चाहिँ यो इम्युन सिस्टम चाहिँ अटोमेटिकली काम गर्ने, अटोमेटिकली आफ्नै अङ्गहरूलाई हानि नोक्सानी पुर्याउने होइन। जस्तै अब जोड्नेदेखि लिएर भित्री अङ्ग, मुटु, मृगौला, कलेजो, फोक्सो, आँखा, छाला विभिन्न अङ्गमा असर गर्ने देखिन्छ बाथमा चाहिँ। यो चाहिँ एउटा अटोइम्युन रोग हो। अब कुनै बाथ रोग वंशानुगत पनि आएको देखिन्छ होइन। जस्तै यो स्पोन्डाइलो आर्थराइटिस भन्ने बाथहरू भयो, वंशानुगत आउने बाथ पनि हो। अब कुनै बाथ हुन्छ जसले मांसपेशीलाई मात्र असर गर्ने बाथ रोगहरू हुन्छ। कसैलाई बाथ रोग छ भनेर चाहिँ कसरी थाहा पाउने? प्रारम्भिक रूपमा चाहिँ कसरी अनुमान गर्न सकिन्छ? जस्तो यहाँले भन्नुभयो बुढाबुढीलाई मात्रै बाथ हुन्छ भनेर भन्ने खालको कन्सेप्ट छ भनेर, अरूलाई पनि बाथ भएको छ कि अथवा बच्चालाई पनि भएको छ कि अथवा मलाई पनि भएको छ कि भनेर जुनसुकै उमेरको व्यक्तिले चाहिँ कसरी थाहा पाउने? अब बाथ रोग भनेपछि चाहिँ अब धेरै जस्तो सामान्यतया देखिने लक्षणहरू बाथको, जस्तै जोड्नेहरू दुख्ने, सानो तथा ठुलो जोड्नेहरू दुख्ने, जोड्नेहरू सुन्निने, जोड्नेहरू कक्रक्क पर्ने, बिहान सुतेर उठ्दाखेरि रेस्ट गरेर उठ्दाखेरि जोड्नेहरू मुठी पार्न गाह्रो हुने, टाइट हुने, कक्रक्क पर्ने, यो सामान्यतया बाथको सुरुवाती लक्षणहरू भयो होइन। अब जस्तै बाथ अनुसार लक्षण पनि डिफ्रेन्टै हुन्छ। जस्तै अब गठिया बाथमा जोड्ने दुख्ने हुन्छ भने अब धेरै मैले बाथ भनेको सयौँ प्रकारको हुन्छ, बाथ खालि एक प्रकारको मात्र हुँदैन। जस्तै जति खालको बाथ हुन्छ लक्षण पनि त्यस्तै डिफ्रेन्ट हुन्छ होइन। अब सामान्य लक्षणहरू चाहिँ त्यही जोड्ने दुख्ने सुन्निनेहरू भयो, कपालहरू झर्ने, पातलो हुने, घाममा जाँदाखेरि अनुहारहरू रातो हुने जसलाई बटरफ्लाई ऱ्यासहरू भन्छौँ, गाला रातो हुने, मुखमा बारम्बार घाउहरू निस्किरहने, चिसोमा औँलाहरू निलो सेतो हुने, छालामा डाबरहरू आउनेदेखि लिएर अब ज्वरोहरू लामो समयदेखि ज्वरो आउने विभिन्न लक्षणहरू चाहिँ बाथमा देखा पर्छ। अहिले चिसो दिनदिनै बढिरहेको छ। चिसोमा बाथ रोगका बिरामीलाई बढी समस्या हुन्छ भन्ने पनि गरिन्छ र त्यस्तो देखिन्छ पनि। कसरी यस्तो चिसोमा चाहिँ समस्या चाहिँ किन भएको यसरी? अब त्यो चाहिँ कारण के हुनसक्छ भने जुन पेनको रिसेप्टरहरू हुन्छ, पेनको पोइन्टहरू जुन मान्छेहरूमा हुन्छ, चिसोले त्यसलाई बढी सेन्सिटाइज गरेर बाथ चाहिँ जाडोमा दुख्ने बाथले चाहिँ जाडोमा बढी दुःख दिने हुन्छ। अब त्यो भन्दैमा बाथ खालि जाडोमा मात्र देखा पर्ने चाहिँ हुँदैन, बाथ गर्मीमा पनि उत्तिकै मात्रामा देखिन्छ। तर जाडोमा चाहिँ धेरै बिरामीहरूलाई बाथले दुःख दिएको चाहिँ त्यही कारणले गर्दा देखा पर्छ। यस्तो बेलामा कसरी हेरचाह गर्ने अथवा कस्तो खानपिन गर्ने अथवा कुनै त्यस्तो खालको औषधि के चाहिँ आहार विहार केमा चाहिँ ख्याल गर्नुपर्ने, के चाहिँ सजेसन दिनुहुन्छ? अब बाथको बिरामीहरूले जाडोमा गर्नुपर्ने भनेको चाहिँ तातो न्यानो लुगाहरू लाउने, तातो भएर बस्ने, चिसो पानीहरू नचलाउने, चिसोबाट टाढा बस्ने। अब जस्तो फ्रिजको कुराहरू, कोक फ्यान्टाहरू यिनीहरू जस्तो चिसो कुराहरू हुन्छ त्यस्तो नखाने, अनि तातो गरेर वार्म गर्ने, आफ्नो जोड्नेहरूलाई तातो बनाएर राख्दाले बाथलाई चाहिँ जाडोमा अलिकति हामीले कन्ट्रोल गर्न चाहिँ सक्छौँ। कस्तो अवस्थामा अस्पताल जाने अथवा हामी कहाँ चाहिँ बाथ रोगको लागि चाहिँ कस्तो उपचारको व्यवस्था छ, के भन्नुहुन्छ एउटा चिकित्सकको हिसाबले? अब तपाईँहरूलाई मैले अघि भने जस्तै लक्षणहरू कुनै देखा पर्यो भने बाथको जोड्ने दुख्ने, सुन्निने, कक्रक्क पर्नेदेखि लिएर विभिन्न लक्षणहरू जुन मैले अघि पनि भने त्यस्ता लक्षणहरू देख्यो भने चाहिँ चिकित्सकका जाने, बाथ रोग विशेषज्ञका गएर टाइममै राइट डायग्नोसिस गर्यो भने, टाइममै औषधि उपचारहरू भयो भने, बाथको उपचार प्रारम्भिक स्टेजमा भयो भने
बाथलाई धेरै कन्ट्रोल गर्न सकिन्छ होइन। अब बाथ यतिसम्म डेन्जर हुन्छ कि त्यसले ज्यान जान सक्ने पनि हुनसक्छ। त्यही भएर टाइममै त्यसको डायग्नोसिस भयो भने चाहिँ राम्रो हुन्छ। अब अहिले अब त्यसको लागि चाहिँ हामीले अब अल्का हस्पिटलमा चाहिँ बारम्बार अवेरनेस प्रोग्रामहरू गरिरहेको हुन्छौँ। त्यसमा चाहिँ हामीले मेडिकल क्याम्प, फ्री क्याम्पहरू गरिरहेको हुन्छौँ। र अहिले पनि हामीले अल्का हस्पिटलमै एउटा बृहत क्याम्प जुन 9 दिनको एउटा ठुलो क्याम्प गरिरहेको छौँ। त्यसमा विभिन्न टेस्टहरू, बाथमा गर्ने टेस्टहरू, विभिन्न टेस्टहरू अल्का हस्पिटलबाट फ्रीमा उपलब्ध गराएको छ, साथै मेडिसिन पनि होइन। अब फर्स्ट फेज हामीले 2 फेजमा गरेका थियौँ बाथको क्याम्प। फर्स्ट फेजको त सिद्धिसक्यो, सेकेन्ड फेजको चाहिँ आजदेखि सुरु भएर आजदेखि बिहिबारसम्म चाहिँ हाम्रो सेकेन्ड फेजको क्याम्प चलिरहेछ। अब तपाईँहरूलाई बाथको कुनै समस्या देखा परेको छ या तपाईँहरूको छरछिमेकलाई लक्षणहरू त्यस्तो मिल्दोजुल्दो देखेको छ भने टाइममै आएर डायग्नोसिस गर्दा चाहिँ बाथलाई कन्ट्रोल गर्न सक्यो भने, नियन्त्रणमा टाइममा लिन सक्यो भने ट्रिटमेन्ट पनि राम्रै हुन्छ। अन्तिममा के भन्नुहुन्छ विशेष गरेर वृद्ध र बालबालिकाहरूको सवालमा चाहिँ कसरी केयर गर्ने यतिखेर? अब बाथ भनेको चाहिँ मैले भने नि कुनै पनि एज ग्रुप, सानो बच्चादेखि बुढाबुढीसम्म जुनै पनि एज ग्रुपमा लाग्न सक्ने रोग हो। अब लक्षण देख्यो भने टाइममै जाने, ट्रिटमेन्टहरू गराउने र बच्नको लागि चाहिँ अब त्यही तातो न्यानो गर्नु पर्यो। अनि अर्को कुराहरू चाहिँ वेटहरू अब केही गरी तौलहरू धेरै छ भने तौलहरू घटाउने, हेल्दी लाइफस्टाइलहरू बिताउनु पर्यो। खानाहरूमा, डाइटहरूमा चाहिँ कन्ट्रोल गर्नु पर्यो होइन। अब डाइट कन्ट्रोल भन्दैमा बाथ लाग्यो भन्दैमा अब यो एउटा गेडागुडीदेखि लिएर सबै बार्ने एउटा हाम्रो जुन रङ सोचाइ छ त्यो नगरेर पहिला कुन चाहिँ बात हो पत्ता लगाउने, त्यो बात अनुसार विशेषज्ञको सल्लाह अनुसार खाना बार्ने नबार्ने त्यो अनुसार गर्नु पर्यो। अब बात भन्दैमा सबै बार्ने चाहिँ त्यस्तो चाहिँ नगरिदिनु होला।